नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। चालु आर्थिक वर्षको आज अन्तिम दिन मौसम अनुकूल विकासलाई गति दिने उद्देश्यले श्रावणबाट सुरु भएर असारमा अन्त्य हुने आर्थिक वर्षको चक्रबारे अहिले पनि मतभेद छन्। नयाँ वर्षबाटै आर्थिक वर्ष सुरुवात गर्न सकिने कतिपयको मत छ। अर्कोतर्फ उद्देश्य अनुरूप विकासको प्रक्रियालाई मौसम सापेक्ष बनाउन सकिएको छैन। असारको अन्तिमसम्म आएर विकास बजेट खन्याउने र बाँकी फ्रिज हुने प्रचलन कायमै छ। सरकारका तिनै तह निर्माण र आफ्ना प्राथमिकतामा बजेट विनियोजनका कारण बजेट कार्यान्वयन अलपत्र पुगेको विश्लेषण हुन थालेको छ। देशमा संघीयता कार्यान्वयनसँगै जनताको घर दैलोमा विकास निर्माण कार्य पुग्ने र पुँजीगत बजेट समयभित्रै सदुपयोग गर्न सरकारले तदारुकता देखाउन जरुरी छ। आजको समाचारमा लामो कसरतपछि सुदूरपश्चिम प्रदेशको बजेट पारित, बितेको आर्थिक वर्षमा भएको बजेट कार्यान्वयनबारे नागरिकको अभिमत सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु। अर्घाखाँचीको शीतगंगामा पनि 3 जना बिरामी, बुटवलमा उपचार चल्दै। प्रतिपक्षी दल नेकपा एमालेको बहिष्कारका बीच पनि सुदूरपश्चिम प्रदेश सभाबाट आगामी बजेट बहुमतले पारित, कमी कमजोरी सुधार्ने सरकारको प्रतिबद्धता। असार महिनाको अन्तिम दिनसम्म आइपुग्दा देशभर आधा रोपाई मात्र सम्पन्न, मनसुन ढिलाइका कारण समयमै रोपाई हुन सकेन। अमेरिकाको विभिन्न प्रान्तमा अत्यधिक गर्मी बढेपछि 11 करोड बढी मानिसहरू प्रभावित। दक्षिण पश्चिमी क्षेत्रमा तातो हावा चल्ने चेतावनी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिजको दोस्रो खेलमा नेपाल र बङ्गलादेश बीचको खेल जारी। पहिलो हाफसम्म दुवै समूह गोल गर्न असमर्थ। समाचार अब विस्तारमा। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको ज्यान गएको छ। ज्यान गुमाउनमा लुङ्ग्री गाउँपालिका 5 काला पोखराका 33 वर्षीय भीमा गुरुङ र उहाँका छोराहरू 11 वर्षीय सुशील र 6 वर्षीय प्रेम रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। जंगली च्याउ खाई बिरामी परेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा भर्ना गरिएका उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगिएको थियो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारका क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भुसालले जानकारी दिनुभयो। यस्तै विषालु च्याउ खाँदा अर्घाखाँचीको शीतगंगा नगरपालिकामा 3 जना बिरामी परेका छन्। विषालु च्याउ खाँदा शीतगंगा 3 साहु टोलका विजय भण्डारी, माया भण्डारी र तिलमाया भण्डारी बिरामी परेका हुन्। उनीहरूको पनि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बहिष्कारका बीच पनि सुदूरपश्चिम प्रदेश सरकारको बजेट बहुमतले पारित भएको छ। गैराती बसेको प्रदेशसभाको बैठकले प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विधेयकहरू बहुमतले पारित गरेको हो। प्रदेशसभा बैठकले आगामी आर्थिक वर्षका लागि सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, राजस्व र व्ययको अनुमान र आर्थिक ऐन 2080 बहुमतले पारित गरेको हो। सत्तारूढ दलहरूले यथास्थितिमा बजेट पारित गर्न नमानेकाले ती विधेयकहरू संशोधनपछि पारित गरिएका हुन्। नेकपा एमालेले भने तोकिएको समयमा बैठक सुरु नगरेको र कार्यसूचीमा नै नभएको बजेट पारित गर्ने विषय प्रवेश गराएको भन्दै बहिष्कार गरेको थियो। राप्रपा सांसद खेमादेवी विष्टले पहिले बहिष्कार गर्ने घोषणा गरे पनि पछि सहभागी हुनुभएको थियो। राति अबेर बसेको बैठकमा सहभागी हुँदै माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्टले सरकारले बजेट संशोधन गर्ने प्रतिबद्धता जनाएपछि पारित गर्न सहमत भएको बताउनुभयो। उहाँले आफूहरूले बजेट सम्पूर्ण रूपमा बेठिक थियो नभनेको भन्दै देखिएका केही कमी कमजोरी सुधार्ने सरकारी प्रतिबद्धता आएपछि मात्र पारित गरिएको बताउनुभयो। हिजो सत्तारूढ गठबन्धनको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट प्रति निर्वाचन क्षेत्र 3 करोडबाट 5 करोड रुपैयाँ पुर्याउने प्रदेशसभा सदस्यको बजेटमा रकम विनियोजन गर्ने लगायतका सहमति भएको थियो। सहमतिपछि मात्र सत्तारूढ दलहरू बजेट पारित गर्न तयार भएका हुन्। सुदूरपश्चिम प्रदेश सरकारको 3 आर्थिक वर्षमा आफैले विनियोजन गरेको करिब 30 अर्बको बजेट कार्यान्वयन गर्न नसकेर फिर्ता गएको छ। आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 36 करोड 40 लाख 72 हजार, आर्थिक वर्ष 2078-79 मा 10 अर्ब 50 करोड 94 लाख र चालु आर्थिक वर्ष 2079-80 मा 10 अर्ब 93 करोड 5 लाख रुपैयाँको बजेट कार्यान्वयन गर्न नसकेर बजेट फिर्ता भएको छ। साथै यसै वर्ष संघीय अनुदानको 1 अर्ब
66 करोड 57,09,000 रुपैयाँ बराबरका योजनाहरू कार्यान्वयन हुन नसकेर बजेट सङ्घमै फिर्ता गएको छ। प्रदेश सरकार आफैले विनियोजन गरेको बजेट समेत पुरै कार्यान्वयन गर्न सक्ने अवस्थामा अझै पुग्न सकेको छैन। 3 आर्थिक वर्षको करिब 30 अर्ब बजेट कार्यान्वयन हुन नसकेर फिर्ता हुनु भनेको सरकारी खर्च प्रणालीकै दोष भएको विश्लेषकको भनाइ छ। प्रदेश सरकारले नागरिकलाई प्रत्यक्ष फाइदा पुर्याउने कार्यक्रम आर्थिक वर्षको सुरुबाटै कार्यान्वयन गर्नुपर्ने प्रदेशवासीको माग छ। आर्थिक मसान्तको आज अन्तिम दिन। भोलिदेखि नयाँ आर्थिक वर्ष 2080-81 सुरु हुँदैछ। आर्थिक वर्ष 2079-80 मा बजेट कार्यान्वयनको अवस्था कस्तो रह्यो भनेर कैलालीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। राम्रो लागेको छ, तर शिक्षा खानेपानी सुविधा जस्तामा अझै पनि बजेट पुगेको छैन। जस्तै शिक्षा सुविधामा हेर्दाखेरि विभिन्न किसिमहरूको जस्तै स्कलरसिपहरूमा पनि भएको छैन। स्कलरसिप गरिब जनजातिदेखि लिएर विभिन्न ठाउँमा स्कलरसिपमा पाएका छन्। सिटिभिटीमा पनि हुन्छ, अनि गभर्मेन्ट कलेजहरू स्कुलहरू त्यस्तो क्षेत्रमा पनि अझ पनि लागू भएको छैन। यातायात खानेपानीमा सुविधा पुगेको छैन। खानेपानीको तर्फ हेर्दाखेरि विभिन्न किसिमहरू रोगहरू लागेका छन्। खानेपानीतर्फबाट हामीहरू वञ्चित भइसकेका छौँ। अनि यातायात सुविधाबाट पनि वञ्चित छौँ। नेटवर्किङ क्षेत्रबाट पनि हामी वञ्चित नै भएका छौँ। धनगढी उपमहानगरपालिका भित्रको लागि जस्ता किसिमका योजनाहरू धेरै पर्यो भन्ने छ। त्यो एउटा म पनि धनगढीवासीको नागरिकको नाताले चाहिँ खुसी छु। तर समग्र सुदूरपश्चिम मुलुकको आँखाबाट हेर्ने हो भने त्यसको कार्यान्वयनमा र त्यसको वैज्ञानिक योजनाबद्ध तरिकाको कार्यान्वयनमा चाहिँ प्रश्नहरू चाहिँ छन्। बजेट एकदमै राम्रो छ भन्न सकिन्छ, किनकि युनिटमा विभाजन भएको छ। राम्रो छ भन्न सकिन्छ यसलाई, तर काम कस्तो हुन्छ भनेर समस्या काममा हो, समस्या बजेटमा होइन। त्यो लाग्छ मलाई चाहिँ। मलाई लाग्छ बजेट राम्रो भएको छ। व्यवस्थालाई नै चुनौती दिने खालको यो बजेट भएको छ। सुदूरपश्चिम सरकारले हिजो लामो समयदेखि विवादित रहेको बजेट पास गरेको छ। रातारात एउटा संसदमुखी बनाएर 5 करोड संसद विकास कोषमा लगेर बजेट विनियोजन गरेको छ। यो सरकारले जनस्तरमा शिक्षा स्वास्थ्य लगायतका जनजीविकाका सहरहरूमा बजेट विनियोजन नगरेर एउटा संसदहरूलाई 5 करोड दिएर एउटा जनता मारा जस्तो बजेट निर्माण गरेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयले घर घरमा प्रहरीको फोन नम्बर सहितको स्टिकर टाँस अभियान सुरु गरेको छ। प्रहरीले आफ्नो सेवा प्रवाहलाई नागरिक मैत्री सहज र सुलभ बनाउन आज सुर्खेतको वीरेन्द्रनगरमा कार्यक्रमको आयोजना गरी प्रदेशका 10वटै जिल्लामा लागू हुने गरी फोन नम्बर सहितको स्टिकर टाँस अभियानको शुभारम्भ गरेको हो। स्टिकर टाँस अभियानको शुभारम्भ कार्यक्रममा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले कर्णाली प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको फोन नम्बर सहितको स्टिकर टाँस अभियानले अपराधमा कम आउनुका साथै नागरिकले छरितो न्याय पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रहरी हरेक नागरिकको साथी भएकाले नागरिकसँग राज्य छ भन्ने अनुभूति दिलाउन फोन नम्बर सहितको स्टिकर टाँस अभियान निकै प्रशंसनीय कार्य भएको बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले फोन नम्बर सहितको स्टिकर टाँस अभियानले छोटो समयमा नागरिकबाट प्रहरीले घटनाको जानकारी पाउँदा समयमै प्रहरी घटनास्थल पुगेर सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण
नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा बितेको 1 वर्षको अवधिमा 317 जनालाई सर्पले टोकेको छ, जसबाट 25 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये तराईका जिल्लाहरू रूपन्देही, नवलपरासी, कपिलवस्तु, बर्दिया र बाँकीमा सर्पको टोकाइको दर उच्च रहेको छ। पहाडी 3 जिल्ला गुल्मी, अर्घाखाँची, रुकुमपूर्व जिल्लामा भने यो आर्थिक वर्षदेखि अहिलेसम्म सर्पले टोकाएका बिरामी अस्पताल नआएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पाल्पामा 33 जना, रोल्पामा 7 जना, प्युठानमा 1 जनालाई सर्पले टोके पनि उपचारपछि निको भएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै रूपन्देहीमा 113 जनालाई सर्पको टोकाइरहेको छ, जसबाट 11 जनाको मृत्यु भएको छ। कपिलवस्तुमा 15 जनालाई टोकेकोमा 3 जनाको मृत्यु भएको छ भने दाङमा 42 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको छ। बाँकीमा 98 जनालाई टोक्दा 8 जनाको मृत्यु भएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। लुम्बिनी प्रदेशमा अहिले 14 वटा सर्पदंश उपचार केन्द्रबाट उपचार गर्ने गरिएको छ। 3 वटा नेपाली सेना र अन्य स्वास्थ्य मन्त्रालयले आफ्ना अस्पतालहरूलाई सर्पदंशको उपचारको केन्द्र बनाएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेलले सर्पदंशका कारण हुने मृत्यु रोक्न सर्पदंश उपचार केन्द्रमा भ्याक्सिन, दक्ष जनशक्तिको व्यवस्था गरिएको बताउनुभयो। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने सम्बन्धित क्षेत्रका व्यक्तिहरूले बताएका छन्। दाङमा लुम्बिनी प्रदेशभित्रका सहकारी अभियन्ताहरू एक ठाउँमा भेला भएर समस्या समाधान गर्न सबै पक्ष जिम्मेवार र चनाखो हुनुपर्ने बताएका हुन्। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न सबै पक्ष जिम्मेवार र चनाखो हुनुपर्ने आवाज उठेको छ। सहकारीमा देखिएको समस्या समाधानको लागि सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार चल्नुपर्नेमा जोड दिएको हो। राष्ट्रिय सहकारी बैंक लिमिटेड लुम्बिनी प्रदेशको आयोजनामा प्रदेशभरिका सहकारी संस्थाका सञ्चालकहरूको सहभागितामा गरिएको कार्यक्रममा आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्री सन्तोष कुमार पाण्डेले सहकारी संस्थाहरूले बदमासी गरे कारबाही हुने बताउनुभयो। यो त खालि आय आर्जन गर्ने, खालि पैसा कमाउने, पैसा बढी बनाउने काम होइन नि त। कतिपय सहकारी संस्थाले रूपन्देहीका क्षेत्रमा पैसा सङ्कलन गरे, जग्गामा फसाइदिए। उनले विगतमा जग्गामा कमाएका मान्छेहरूलाई देखेपछि हामीले यो पैसा यहाँ लगाउँदाखेरि आउने दिनमा 10 गुणा 20 गुणा भएर जान्छ, तर भएन। सहकारीमा देखिएको सङ्कट व्यवस्थापनको लागि सदस्य सम्बन्ध सुधार गर्दै नयाँ रणनीति निर्माणमा ध्यान दिन आग्रह गरिएको छ। यस्तै सुशासनको पनि परीक्षणलाई आधार मान्नका लागि आग्रह गरिएको छ। सङ्कट व्यवस्थापनको लागि खराब कर्जाको असुलीमा कानुनी उपचार सुरु गर्नुपर्ने, भुक्तानी लिन बाँकी रकमको असुलीमा कानुनी उपचारको सहारा लिन आग्रह गरिएको हो। बदनाम सहकारीलाई कारबाही र राम्रा सहकारीलाई प्रोत्साहन गर्ने नीति लिएर अघि बढ्न आग्रह गरिएको छ। नियमन निकायहरू नै छैन भने जस्तो अवस्था सबैको आएको हुँदा यतापट्टि विशेष ध्यान दिएर नराम्रोलाई नराम्रो कारबाही गर्ने प्रोसेस र राम्रोलाई प्रमोट गर्ने खालको प्रोसेसमा चाहिँ आयो भने सहकारी साँच्चीकै सुधार हुन्छ। लुम्बिनी प्रदेशमा 4000 बढी सहकारी संस्था छन्, जसमध्ये प्रदेश सहकारीले नियमन गर्ने 785 सहकारी संस्था छन्, जसमध्ये 10 वटा जति सहकारी समस्याग्रस्त रहेका छन्। सहकारीहरूमा देखिएको समस्या समाधान गर्न सबै निकायबीच सहकारी हुनुपर्ने लुम्बिनी प्रदेशका सहकारी रजिस्ट्रार भीमप्रसाद तिवारीले बताउनुभयो। अब मैले 12 जिल्ला सम्भव छैन, कम्तीमा पनि पालिकाहरू 109 वटा पालिकाहरूमा त्यसलाई विभाजित गरेर अधिकार त्यहाँ सम्पन्न बनाइदिने, त्यहाँ चाहिँ जनशक्ति व्यवस्थापन गरिदिने, तालिम र सबै कुराहरू दिने हो भने यो नियमनलाई चाहिँ अलिक व्यवस्थित र मर्यादित बनाउन सकिने र हाम्रो सहकारी संस्थाहरूलाई नियमन चाहिँ राम्रो गर्न सकिने र सही ढङ्गले हिँडाउन सकिने अवस्था सिर्जना हुन्छ जस्तो लाग्छ। सहकारीको लगानीलाई उत्पादनसँग नजोड्दासम्म आर्थिक समृद्धि हासिल गर्न नसकिने भएकाले हरेक सहकारीले लगानीलाई उत्पादनसँग जोड्नुपर्ने अनिवार्य देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। असारको अन्तिमसम्म देशभर कुल 53% क्षेत्रमा धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यस वर्षको रोपाई गत वर्षको यसै अवधिको तुलनामा 12%ले कम हो। गत वर्ष यस अवधिमा 65% क्षेत्रफलमा रोपाई सकिएको थियो। यस वर्ष 29 असारसम्म
18,576 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। यस वर्ष 13,57,816 हेक्टर क्षेत्रफलमा रोपाई हुने सरकारी अनुमान छ। यस अवधिमा सबैभन्दा धेरै धान रोपाई सुदूरपश्चिम प्रदेशमा भएको छ। सो प्रदेशमा 85% भूभागमा रोपाई सकिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सुन्जेलले बताउनुभयो। कर्णाली प्रदेशमा 70% रोपाई भएको छ भने बागमती प्रदेशमा 45% क्षेत्रफलमा रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा 64% रोपाई हुँदा गण्डकी प्रदेशमा भने 47% क्षेत्रफलमा मात्रै रोपाई भएको छ। देशैभर मनसुन उपयुक्त भएको र रोपाई जारी रहेका कारण यस वर्ष धान खेती हुने सबै क्षेत्रमा रोपाई हुने अनुमान मन्त्रालयको छ। रोपाई ढिलाइ हुनुमा मनसुन केही दिन ढिला सुरु हुनु नै प्रमुख कारण भएको मन्त्रालयले जनाएको छ। कम लगानीमा धेरै प्रतिफल दिने तरकारी खेतीमा धेरैको आकर्षण बढेको छ। कृषकले कुन भूगोलमा र हावापानीमा कस्तो खालको तरकारी खेती गरिन्छ भन्ने जानकारी कपिलवस्तुका कृषकहरूलाई दिएको छ। खेतीमा सबैभन्दा कम लगानीमा धेरै प्रतिफल दिनेमा तरकारी खेती पनि एक हो। स्वरोजगारकै सबैभन्दा उत्तम विकल्प तरकारी खेती हो। थोरै पुँजीमा पनि धेरै प्रतिफल लिन तरकारी खेती एकदमै उत्तम मानिन्छ। कृषकले कुन भूगोलमा र हावापानी कस्तो खालको तरकारी खेती गरिन्छ भन्ने जानकारी दिन कपिलवस्तुका कृषकलाई लहरे तथा वर्षे तरकारी खेती प्रविधि सम्बन्धी 3 दिने तालिम दिएको छ। जिल्ला स्तर उन्नत प्रविधि, प्राथमिक प्रशोधन, पोस्ट हार्वेस्ट व्यवस्थापन र कृषि यान्त्रिकरण तथा कृषि बीमाको बारेमा जानकारी गराउने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कपिलवस्तुले तरकारी जोनभित्र पर्ने अगुवा कृषक छनौट गरी 25 जना तरकारी कृषकका लागि तालिमको आयोजना गरेको हो। तालिममा सहभागी कृषकहरूलाई कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले तरकारी बजार व्यवस्थापन, उत्पादनोपरान्त तरकारीमा हुने नोक्सानी न्यूनीकरणका उपाय सम्बन्धी विषयमा र बाणगंगा नगरपालिकाका कृषि शाखा प्रमुख लेस बहादुर केसीले तरकारी मलखाद व्यवस्थापनको बारेमा जानकारी गराउनु भएको थियो। युवाहरूलाई स्वदेशमै कृषिका माध्यमबाट आय आर्जन गरी अघि बढ्न र यसलाई अझ विस्तार गर्न तालिममा आफूले सिकेका कृषि उत्पादनका विभिन्न आयामहरूमा आवश्यक पर्ने उन्नत प्रविधि सम्बन्धी जानकारीलाई व्यापक प्रचार प्रसार गरी अन्य कृषक समक्ष पुर्याउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कपिलवस्तुका प्रमुख वरिष्ठ कृषि अधिकृत सहसराम चौधरीले अनुरोध गर्नु भएको छ। र यस तालिममा सिकेका कुराहरू आन कृषकहरूमा प्रसार गर्नुहोला भन्ने हामीले आशा एवं अपेक्षा लिएका छौँ। यस्तै कृषिको यान्त्रिकरण एवं व्यवसायीकरण गर्ने उद्देश्यले विभिन्न कृषि औजार तथा सामग्री वितरण गर्दै आइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कपिलवस्तुले कृषि पेशालाई सम्मानित पेशाका रूपमा विकास गर्न र किसानलाई व्यावसायिक बनाएर आर्थिक सुधारसँगै आत्मनिर्भर बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कपिलवस्तुका कृषि अधिकृत तथा तालिम संयोजक पशुपति सिंहले बताउनु भएको छ। अब चाहिँ नयाँ नयाँ कुराहरू सिकाइ गर्ने अनि त्यसपछि सिकाइ गरेपछि त्यसपछि आफ्नो खेतबारीमा चाहिँ प्र्याक्टिकल्ली रूपमा चाहिँ एप्लिकेबल गर्ने हाम्रो उद्देश्य यही नै हो। यो सिप विकास तालिम नै हो। यो सिप विकास किसानहरूको चाहिँ स्किल डेभलपमेन्ट गर्ने हो। तालिममा कृषकहरूलाई प्रमाणपत्र सहित जाडो मौसममा हुने 5 थरीका अगौटे तरकारीका बिउ र बोट बिरुवा काटछाटका लागि प्रयोग गर्ने सिकिचर प्रदान गरिएको छ। तरकारी जोन परियोजना अन्तर्गत कपिलवस्तुमा हुने आधुनिक प्रविधिको प्रयोगले लहरे बालीहरूको मौसमी र बेमौसमी गरी वर्षभरि नै खेती गर्ने गरिएको छ। विशेष गरेर यहाँ काँक्रा, फर्सी, लौका, टमाटर, बोडी, भिन्डी, करेला, घिरौला, खुर्सानी लगायतका तरकारी खेती गरिन्छ। परियोजना नहुँदा किसानले उत्पादन सामग्री सबै आफ्नै खर्चमा किन्नु पर्दा लागत बढी लाग्ने गरेको थियो। अहिले अनुदानमा सामग्री पाएपछि भने उत्पादन लागत घट्दा नाफा बढी भएको किसानहरूको भनाइ छ। तरकारी खेती छोटो समयमा उत्पादन दिने र आमदानी गर्न सकिने पेशा भएको कारण अहिले परियोजना इकाइले तरकारी खेती सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएपछि युवा समेत तरकारी खेतीतर्फ आकर्षित भएको र कतिपय वैदेशिक रोजगारीमा जाने युवालाई गाउँमै रोक्न सफल भएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
ट्राफिक नियम उल्लङ्घनको जरिवाना तिर्न अब ब्याङ्कमा लाइन नपर्ने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले पनि जरिवाना अनलाइनबाटै तिर्न मिल्ने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याएको छ। भोलि सोमबारबाट लागू हुने सफ्टवेयरको प्रयोगपछि लामो लाइनमा बस्नुपर्ने बाध्यता हट्ने भएको छ। TBRS अर्थात् ट्राफिक भायोलेन्स रेकर्ड सिस्टम मार्फत अनलाइनबाटै जरिवाना तिर्न सकिने अनलाइन सेवा बाँकेमा पनि सञ्चालन हुन थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कोहलपुर बाँकेका प्रमुख तिलक सुनारले जानकारी दिनुभयो। सवारी चालकलाई सहज होस् भन्ने उद्देश्यले अनलाइनबाटै जरिवाना रकम भुक्तान गर्न मिल्ने प्रणाली सुरु गरिएको उहाँले बताउनुभयो। नियम उल्लङ्घनको जरिवाना अनलाइनबाटै तिर्ने व्यवस्था गरेपछि चालकलाई सहज हुनेछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। NTV कोहलपुर समाचार। तपाईँ अहिले NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा लागु औषध सेवन र कारोबारको घटना बढेको छ। प्रभावकारी सूचना संयन्त्र चेक जाँचमा कडाई प्रहरी सक्रियता बढेसँगै संलग्नहरू पक्राउ पर्ने क्रम पनि बढेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले विगतका तुलनामा जिल्लामा लागु औषध सेवन र कारोबारको घटना बढेको जनाएको छ। प्रहरीका अनुसार गत आर्थिक वर्षमा कञ्चनपुरमा लागु औषध सेवा र कारोबारको घटनामा 239 जना पक्राउ परेका छन्। यस्तै चालु आर्थिक वर्षमा 282 जना पक्राउ परेकोमा 255 जना पुरुष, 13 जना महिला र 14 जना भारतीय नागरिक रहेका छन्। जिल्ला खुल्ला सिमाना भएकाले भारत र नेपाल दुवैतर्फबाट लागु औषध प्रयोगकर्ता र कारोबारी बढ्दै जान थालेपछि यसको रोकथामका लागि प्रहरीले संरचनागत व्यवस्थासहित आफ्नो सक्रियता बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा अत्यधिक गर्मी बढ्दै गएपछि त्यहाँको जनजीवन प्रभावित बनेको छ। दक्षिण पश्चिमी क्षेत्रमा तातो हावा लु चल्ने चेतावनी दिएको छ। गर्मीका कारण झण्डै 11 करोड 30 लाख नागरिकहरू प्रभावित भएका छन्। फ्लोरिडादेखि क्यालिफोर्निया र वासिङटन DC गर्मीको बढी चपेटामा परेका खबरहरूमा उल्लेख छ। क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम 54 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। यो ठाउँ विश्वको सबैभन्दा तातो ठाउँमध्ये एक हो। यस्तै एरिजोना, टेक्सास, फ्लोरिडा लगायत क्षेत्रमा पनि गर्मी बढेको छ। गर्मीबाट जोगिन मानिसहरूले घरमा एसीको अत्यधिक प्रयोग गरेकाले टेक्सास राज्यमा ऊर्जाको खपतमा नयाँ कीर्तिमान कायम भएको जनाएको छ। यस्तै युरोपमा पनि गर्मी बढेको छ। इटाली, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्यधिक गर्मी बढेको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको अन्तिम दिन आज शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक निफ्टी आज 12.16 अङ्कले बढेर 2097.09 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल, जलविद्युत, जीवन बिमा र व्यापार समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। म्युचुअल फन्ड समूहको शेयर भने उच्च अङ्कले उकालो लागेको छ। आज 286 वटा कम्पनीका 71,18,000 किता शेयर किनबेच भएका छन्। आज 39,000 वटा कारोबारमा 2 अर्ब 37 करोड 64 लाख रुपियाँ को शेयर किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 19 करोड 13 लाख रुपियाँको शेयर कारोबार भएको छ। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग दोस्रो मैत्रीपूर्ण फुटबल खेल खेलेको छ। मैत्रीपूर्ण खेलमा दुवै समूहले गोल गर्न सकेनन्। दोस्रो खेल पनि बराबरीमा टुङ्गिएको छ। नेपाली महिला टिमले घरेलु टोली बङ्गलादेशसँग आइतबार गोल रहित बराबरी खेलेको हो। एसियाडको तयारीमा रहेको नेपाल मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशमा रहेको छ। नेपालले बङ्गलादेशमा 2 मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। नेपाली टिमलाई प्रशिक्षक अनन्त राज थापाले नेतृत्व गर्नुभएको छ। गत बिहीबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपालका लागि सावित्रा भण्डारीले दोस्रो हाफको इन्जुरी समयमा नेपालको तर्फबाट बराबरी गोल फर्काउनु भएको थियो। अब मौसम। हाल कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति पनि मधेस र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु। अर्घाखाँचीको शीतगङ्गामा पनि 3 जना बिरामी। बुटवलमा उपचार हुँदै। प्रतिपक्षी दल नेकपा एमालेको बहिष्कारका बीच पनि सुदूरपश्चिम प्रदेश सभाबाट आगामी बजेट बहुमतले पारित। कमी कमजोरी सुधार्ने सरकारको प्रतिबद्धता। असार महिनाको अन्तिम दिनसम्म आइपुग्दा देशभर आधा रोपाई मात्र सम्पन्न। मनसुन ढिलाइका कारण समयमै रोपाई हुन सकेन। अमेरिकाको विभिन्न प्रान्तमा अत्यधिक गर्मी बढेपछि 11 करोड बढी मानिसहरू प्रभावित। दक्षिणी पश्चिमी क्षेत्रमा तातो हावा चल्ने चेतावनी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिजको दोस्रो खेलमा नेपाल र बङ्गलादेश दुवैले गोल गर्न सकेनन्। आजको दोस्रो खेल पनि बराबरीमा सम्पन्न। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।